हेलो व्यूवर्स, नमस्ते। आज म फेरि एउटा सजिलो डिजाइन लिएर आएको छु। यसलाई बनाउन एकदमै सजिलो छ। अब यसलाई बुन्न थालौँ। यो बर्डर हो। मैले सानो जस्तो बर्डर राखेर 3-4 सिलाई सिधा लगाएको छु। यो 4 सिलाई सिधा हो। अब पछि हामीले अर्को धागो जोइन गर्ने यसमा यसरी यसलाई बुन्ने। त्यो पछि यहाँ हुनुहोस् तीसरा घरमा, यो तीसरा घरमा 1 2 3 यो बीचको घरबाट हामीले घर हाल्ने हो। यसरी यो धागो यसरी हेर्नुहोस् यो यहाँबाट 1 2 अनि 3 घरलाई यो घरले यसरी यसलाई यसरी उठाएर यसरी राख्ने हो। अब फेरि त्यही रिपिट गर्ने हो। हेर्नुहोस् फेरि 1 यसरी बुन्यो एउटालाई। अब यो एउटा बुन्यो, त्यो पछि 1 2 3 यो 3 घरको सेन्टरमा यसरी फेरि धागो यसरी निकाल्ने हो। यसरी फेरि 1 2 3 फेरि यसले यसरी यसलाई हेर्नुहोस् एकदमै सजिलो छ यो डिजाइन बुन्न। हेर्नुहोस् यसरी। अब फेरि त्यस्तै रिपिट गर्ने हो। एउटा सिधा बुन्ने, त्यो पछि फेरि 1 2 3 यो 3 घरको सेन्टरमा यसरी फेरि यसरी धागो निकाल्ने। फेरि 1 2 3 घरलाई बिचमा राखेर यसले हामीले यसरी निकाल्ने धागोलाई। हेर्नुहोस् यो डिजाइन एकदमै सिम्पल छ गाइस, एकदमै सजिलो छ। हेर्नुहोस् यता 3 घर छैन, तर पनि म फेरि पनि हालिदिन्छु 2 घरमा पनि। यसलाई यसरी हेर्नुहोस् यसरी। अब यो लाइन कम्प्लिट भयो। अब हामीले एकदमै सादा बुन्ने हो। फेरि उल्टोपट्टिबाट एकदमै सिधा उल्टो बुन्दै लाने हो। सादा सिलाइ बुन्ने हो यसरी। हेर्नुहोस् सादा सिलाइ लाउने हो 3 चोटि। अब चाहिँ हामीले सादा बुन्दै जाने हो। हेर्नुहोस् 3 चोटि सादा सिलाइ बुनिसकेपछि फेरि सेतो धागोले 4 चोटि सादा सिलाइ बुन्ने हो। यसरी यो 1 चोटि भयो सादा सिलाइ बुनेको। हेर्नुहोस् 1 2 3 यसरी 3 चोटि बुन्ने हो। यो 3 चोटि बुनिसके। त्यो पछि सेतो धागोले 4 चोटि सिधा सिलाइ बुन्ने हो, उल्टो र उल्टो गरेर। यसरी हेर्नुहोस् उल्टो र उल्टो सिलाइ बुन्नु त एकदमै सजिलो छ। यसरी यसै गरेर 4 सिलाइ कम्प्लिट गर्ने हो हामीले। 1 सिलाइ भयो यो। यसरी 4 सिलाइ कम्प्लिट भयो। फेरि यो डिजाइनलाई रिपिट गर्ने हो फर्स्ट रोको जस्तै। यस्तै गरेर फर्स्ट रोमा जसरी डिजाइन हालेको थियो त्यसै गरेर 1 2 3 घरमा सेन्टरमा यसरी यो धागोलाई यसरी हेर्नुहोस् 1 2 3 यो 3 घरलाई यो घरले यसरी मार्ने हो। हेर्नुहोस् अब त्यही प्रोसेस हामी कन्टिन्यू गर्दै जाउँ अगाडिलाई। यसरी हेर्नुहोस्
यसरी यो धागोले यसरी हेर्नुहोस् यो डिजाइन कम्प्लिट भयो गाइज। अब माथिसम्म यस्तै बुन्दै जाने। थ्याङ्क यू फर वाचिङ।